चर्चित कलाकार रियासा दाहालले ब्याचलोरेट पार्टी दिएका छन् उनले शनिबार आफ्ना केही नजिकका साथीहरूलाई काठमाडौँको ब्रान्ड निलकण्ठ स्थित पार्क भिलेज रोस्टमा लएर ब्याचलोरेट पार्टी दिएका हुन् अहिले यो तस्विरहरू सहभागी सामाजिक सञ्जालमा सेयर गरेका थिए जसमा उनी निकै खुसी देखेका छन् ब्याचलोरेट पार्टीमा उनका नजिकका साथीभाइहरू सहभागी भएको देख्न सकिन्छ दाहालले रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेलसँग रुटिनसँग विवाह गर्न लागेका हुन् भिक्टर र उनको विवाह वैशाख बिस गते काठमाडौँको एक पार्टी प्यालेसमा आयोजना गर्दैछन् उनीहरू निकै लामो समयदेखि प्रेममा रहेका थिए उनीहरूले आफ्नो लामो समयसम्म राखेको प्रेमलाई अब विवाहमा परिणत गर्न लागेको बताएका हुन् पछिल्लो समय भरतपुरको सूर्यविनायक निवासी रियासा भने गोलढुङ्गा निवासी भिक्टर करिब तिन वर्षदेखि प्रेममा रहेको खुलेको छ रियासा युट्युबमा प्रसारण हुने आजकालको लभबाट निकै चर्चामा आएको थियो उनी पछिल्लो समय गाह्रो छमा पनि अभिनयमा निकै व्यस्त रहेको कलाकारको रूपमा चिनिन्छ यता चा। भिक्टोर चाहिँ भने चर्चित फेसबुक पेज रुटिङ अप नेपाल बन्दका संस्थापक हुन् भने पेज युवा पुस्तामाझ निकै लोकप्रिय पेजको रूपमा चिनिने गर्दछ यता पछिल्लो समय दुवैजनाको विवाहको कुराले यति बेला सामाजिक सञ्जाल निकै तातिएको छ पेजमा उनका फ्यान फ्यानफलोस आफ्नै छन् भने यता कलाकारको रूपमा रियासाको पनि फ्यान फलोस राम्रै छ यसो पनि पछिल्लो समय दुवैजना बेला बखतमा चर्चामा नआइकन पनि एक्कासी आएको यो आँधी हुरीले यति बेला विवाहमा परिणत गर्न लागेको बताएका छन् पछिल्लो समयका उनीहरूको दुवैजनाको यो वैवाहिक जीवन अग्रिम शुभकामना दिन चाहन्छौँ यही वैशाख बिस गते उनीहरूको विवाह हुने तयारी भएको छ